प्रतिनिधि सभामा दस सिट रहेको नेकपा एकीकृत समाजवादीका तर्फबाट सरकारमा तिनजना सहभागी छन् भौतिक पूर्वधार र कृषि मन्त्रालय एकीकृत समाजवादीले सम्हालिरहेको छ तर त्यही पार्टीका एक नेताले यथास्थितिमा बजेट पास हुन नदिने बरु सरकार छोड्ने चेतावनी दिएका छन् पार्टी उपाध्यक्ष राजेन्द्र पाण्डेले आज अध्यक्ष माधव कुमार नेपाल उपस्थित कार्यक्रममा अर्थमन्त्रीमाथि डडेलधुरा गोर्खा र नुवाकोटमा बजेट केन्द्रित गरेको आरोप लगाउँदै अन्यायपूर्ण बजेटलाई लुरु लुरु साथ दिन नसकिने भनेका पनि हामी यो अर्थमन्त्रीले पेश गरेको बजेटको बारेमा हामीले कडाईका साथ यही यही अवस्थामा यथास्थितिमा यो बजेट पास हुँदैन हामी प्रतिपक्षमा हामी प्रतिपक्षको सांसद भएर होइन सत्ता पक्षकै भएर पनि यही यथास्थितिमा यो बजेट पास हुन दिँदैनौँ एउटा क्षेत्रमा चाहिँ एक सय दस करोड भोट के अरे एक सय दस करोड पैसा हाल्न मिल्ने अनि सँगै काङ्ग्रेसले जितेको अर्को क्षेत्रमा चाहिँ रित्तै हुने यो कुरा सही हुनसक्छ अध्यक्ष कमरेलले आफ्नो कुरा भन्दै गर्नुहोला म उपाध्यक्ष भएको नाताले पनि सरकार छोड्नु परे परोस् यो अन्यायलाई सहनु हुँदैन भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ त्यसो गरेर मात्रै पार्टी निर्माण हुन्छ लुरु लुरु पछि लागेर पार्टी निर्माण हुँदैन